म यहाँ खिच्दिरहेछु के ल है भार्सेली समाज युके को भेटघाट कार्यक्रममा तिमीलाई वेलकम छ बुहारी नानी नयाँ बुहारी है अनि यहाँ त आज यस्तो छ जाम ओहो ल हेलो भिडियो खिचेको कि ढिलो भयो त नि आउँदै किन त्यस्तो ढिलो ल खै एकछिन नुतनलाई दिनुपर्छ नुतन कहाँ छ नुतन कहाँ छ किन यहाँ राखिदिन्छ त्यो ओ फुपू यो यहाँ राखौँ है सुजु यो गिफ्ट वाल त्यहाँ राखिराख पछि म गर्छु ए अगाडि दिने हुन्छ ल अगाडि ल जाम कुर्सी चाहिन्छ र हाई आबी बहिनी नमस्ते आन्टी नमस्ते बजेट हो बिचरा 1 वर्षपछि गरिरहेको छ जान्छ कि जान्न नि थाहा छैन है तर लेट्स गो कम ओ काका ढोगे नमस्ते यहाँ बेबी खाली वाइन होइन पार्टी हाम्रो बारटेन्डर परिवार रहेछ त्यसको ल है खानेकुराहरू धन्यवाद नमस्ते सबैजना नमस्ते हाम्रो बुहारीले खाँदै रहेछ आइनु त हजुरहरूलाई जानकारी दिन चाहन्छु मेम्बरको कुरा गर्दा म एउटा जानकारी दिन चाहन्छु यो समाज कसरी चलिरहेको छ त कुन पैसाले चलिरहेको छ त कसरी पैसा चलिरहेको छ भन्दाखेरि चाहिँ जति पनि हामी पार्टी गरिरहेछौँ यो पार्टीमा उठेको पैसा यो ड्रेस खानामा जति पनि भएको पैसा चाहिँ पहिला समाजमा खर्च गर्नेछौँ र नपुगेको खण्डमा चाहिँ हामीले चाहिँ मेम्बरसिपको पैसा बल्ल चाहिँ त्यहाँ खर्च गर्नेछौँ भनेर चाहिँ हाम्रो यो मिटिङमा पास भएको छ है त दोस्रो कुरा यो मेम्बरसिपको कुरै गर्दाखेरि हाम्रो चाहिँ जुन छोरी भन्दा नि छोरा आमा बाबासँग बसिरहनु भएको छ अब खाने हो के आमा बाबाले खान्छु के खाएर दिदीको भ्लग हो यो चाहिँ do you guys know where your gaon is? At least specific narrow down on I don't know. On top of the mountain. Barbecue ga janchu हाम्रो चाहिँ खानेकुरा यहाँ यो चाहिँ दिदीको भ्लग हो जस्ट आइ भन्दैन राम्ररी खिच्नु ल भ्लगले एकदम सुपर हिट होस् एकदम खानेकुरा एकदमै मिठो छ still going अर्को साइड त्यो यही सालदेखि चाहिँ यो सुरु हुन्छ अनि दोस्रो कुरा हामीसँग मेम्बरहरू हाम्रो समाजमा छौँ तर धेरै चाहिँ इनएक्टिभ छौँ किन छौँ कसो छौँ के भएको छ यो चाहिँ बुझ्न बाँकी पनि छ समाजमा आएर हामीलाई बेबीहरू ठाउँ उहाँहरूको छुट्टै खाता छ उहाँहरूको छुट्टै कार्यक्रम हुन्छ उहाँहरूको पनि
उसको कोही नयाँ परिवार र नयाँ व्यक्तिहरू आउनुभएको रहेछ। म उहाँहरूलाई चाहिँ सम्मानको लागि स्टेजमा बोलाउन चाहन्छु। प्लिज माथि आइदिनु होला है त। है त ल। नेक्स्ट हाम्रो हुनुहुन्छ सागर काउचाजी, प्लिज अगाडि आइदिनु होला। सागर काउचाजीले चाहिँ एकाडेमिक अचिभमेन्ट इन ब्याचलर्स इन इन्जिनियरिङ सफ्टवेयर इन्जिनियरिङ डिग्री फ्रम युनिभर्सिटी अफ ग्रिनविच है, उहाँलाई पनि जोरदार तालीको साथ हामीले बधाई दियौँ। हाम्रो पार्वती बजाई आइदिनु होला अगाडि। ओसिन थापाको एकाडेमिक अचिभमेन्ट रिसिभ गर्नलाई अगाडि आइदिनु होला। हाम्रो ओसिन काउचा थापाले चाहिँ ब्याचलर्स इन नेचुरल साइन्स डिग्रीमा अचिभमेन्ट गर्नुभएको छ। पार्वती बजाई ल आइदिनुहोस् अगाडि ल। दबुङको ल हाम्रो पार्वती बजाई आउनुहोस् ल। प्राउड मदर है ओसिनको ल। अब चाहिँ लास्ट हाम्रो एकाडेमिक अचिभमेन्टको लागि चाहिँ लास्ट रेकग्निसन छ। यहाँ चाहिँ हाम्रो भार्से चिउडाँडाको चाहिँ रोहित थापा, मास्टर्स अफ साइन्स इन इकोनोमिक्स फाइनेन्स एन्ड ब्याङ्किङ अफ युनिभर्सिटी अफ पोर्ट्समथको रेकग्निसनको लागि चाहिँ उहाँको मम्मीलाई हामी अगाडि बढाउन चाहन्छौँ। भार्से चिउडाँडाको सानो कान्छो छोराको चाहिँ उहाँलाई चाहिँ के को रेकग्निसन भन्नुहुन्छ होला। उहाँको चाहिँ थेम्स भ्याली पुलिस एरिया कमान्डर को रेकग्निसन पाउनुभएको छ, उहाँले हासिल गर्नुभएको छ। त्यसैको लागि हामीले आज यहाँ सेलिब्रेट गर्नको चाहिँ हाम्रो मिस्टर चन्द्रबहादुर बुढाथोकीलाई अगाडि म बोलाउन चाहन्छु। हाम्रो अध्यक्ष साथै सबै एक्जिक्युटिभ मेम्बर्स, आमा समूहको अध्यक्ष बहिनी, सम्पूर्ण यहाँ भेला हुनुभएका बस्नुभएका हाम्रो भार्सेली दाजुभाइ दिदीबहिनीहरू, नानीहरू, नाति नातिनीहरू सबैलाई मेरो सानो अभिवादन अनि आशीर्वाद। यो आज हाम्रो हरेक वर्ष भेला हुने यो भार्सेली भेटघाट कार्यक्रम धेरै जरुरी छ, धेरैभन्दा असाध्यै जरुरी छ है। किनभने तपाईँहरूले सायद एक अर्कालाई राम्रोसँग चिन्नु भएको पनि छैन। मेरो परिचय भन्दाखेरि म भार्से, पक्का भार्से, तल्लो दबुङ। भार्से तल्लो दबुङ तपाईँ कसरी सुन्नुभएको छ कि छैन? धेरैले सुन्नुभएको छैन। अर्को कुरो, तपाईँहरू भार्से त हो तर भार्सेमा धेरै जानुभएकै छैन। भार्सेदेखि तपाईँ तराई आउनुभयो, मधेस आउनुभयो, मधेसमै हराउनु भयो। अनि म अस्ति भार्से गएको थिएँ हो। भार्सेमा पहिला हामी यति दुःखले पऱ्यौँ, दबुङदेखि हामी भार्से आउँदाखेरि खोले भएर आउनु पर्थ्यो, जुगा लाग्थ्यो, हामी त्यसरी दुःखले पर्थ्यौँ। त्यो बेलामा भार्सेको एजुकेसन एकदम राम्रो थियो है। र हामी
हामी भन्नाले मेरो परिवार लिएर हामी जाँदाखेरि मलाई त्यो सबै याद आयो। मैले छोराहरूलाई पनि लगेर गएँ, त्यहाँ देखाएँ। त्यस कारण तपाईँहरू पनि जानुहोस्। अनि हाम्रो पुर्खाहरू बाबुबाजे कसरी बसेका रहेछन् र उनीहरूले हामीलाई कसरी हुर्काएका रहेछन् त्यो कुरो तपाईँलाई अनुभव गर्नुपर्छ। दुःख के हो, दुःख बुझ्नु पर्यो। हाम्रो चेयरम्यानले भन्दा हुँदो रहेछ। ठिक छ ल। अर्को हुनुहुन्छ हाम्रो दिपक राणा। दिपक राणा खारगाङको हुँदो रहेछ। खारगाङको राणा भनेपछि त अब मेरै दादा हाम्रोतिर चाहिँ अब भाषेको हो भने चाहिँ यो मेरो भ्लगमा आउँछ तिमीहरू, मेरो भ्लगमा आउँछ के भन्छ यो भ्लगमा आछ भन्ने मात्र भएर आफूलाई थाहा छैन कसरी खिचिरहेछ भनेर के। यो त सोल्टिनीहरू अन्त चिनाइदिएन मै हो मै। अब मैले नचिने पनि सरी है, माफ गरिदिनु होला। गाउँपालिकामा 8 वडा नम्बर 6 हामी चाहिँ खारगाङ। यो चाहिँ हाम्रो भार्सिली पार्टीमा आज आउटडोर रहेछ, बच्चाहरूलाई खेल्ने कुरा रहेछ। भार्सिली मान्छेहरू प्राय काका बोलिरहनु भएको छ यहाँनिर। यो चाहिँ हाम्रो एकदमै उहाँ चाहिँ हाम्रो पछिकाहरू चाहिँ यङ काका होइन। त्यही भएर चाहिँ खारगाङ भएपछि हामी चाहिँ डाँडापारीको छौँ है त। ल यो गर्दै गर्दाखेरि चाहिँ कमर मेम्बर र चाहिँ तपाईँको रेकग्नाइज सकिसकेको छ। अब हाम्रो कार्यक्रम चाहिँ हाम्रो सोल्टिनी सोल्टिनी हाम्रो यहाँ के अरे के भन्छ सिस्टर के छ अबि मेरो मेरो ब्लगमा ओ गर्नु भन्नु मलाई लाग्छ यो ब्लग पनि आउने हो कि होइन र के। ल ल जाऊ त भएको छ। ए नकली यता हेर यता सबैजनाले सबैको अगाडि म भन्दै जाने छु। त्यही भने यार व्हाट इज दिस बिहेभियर म्यान। अब म अगाडि लाइन वाइज जाँदैछु। अगाडिबाट टिका हराको टिकाको कुन नाम है रातो होला रातो के निलो हो यार कति धेरै रहेछ। ओके ल यहाँ बल्ल हिसाब किताब हुन्छ आफ्नो मान्छेले कतिको सिधा एडभाइस दिन्छ भनेर है त। को रहेछ त आफ्नो साक्कै। ल है त अजय भुजेलजी अल द बेस्ट। गुड लक। है लाउरे है लाउरे। अर्जुनले पनि आँखा चिम्म गरेर माछा त हानेको थियो तर उसले चाहिँ बेको लागि हो। अब साथीको बे भइसकेको छ। यो पक्का हामीले अर्जुनलाई पर्खिरहेछौँ। नेक्स्ट हाम्रो पुसै टिका कलामीजी हुनुहुँदो रहेछ। पुरै हिम्मतको साथ आउनु भएको छ है। उसै पुरा जोस र उमङ्गको साथ छोरा युकेबाट हुटिङ गर्नको युके रे युएसबाट हुटिङ गर्न आउनु भएको छ। अरे मान्छे हो जे भए पनि निशाना लिएर हिँड्नु भएको छ। ठोक्नुहुन्छ कि पुरै हिसाब किताब गरेर हिँड्नु भएको छ। जे भए पनि ठुलो मान्छेको एक्सपिरियन्स हो। हल्का छेउमा होइन छेउमा अझै अर्को छेउमा भएन भएन भएन। फेरि पनि हामी अर्जुनको तलासमा छौँ। उजालाको चाहिँ चस्मा लगाएर पट्टी बाँधेर पठाउनुपर्छ। ओ अर्को कन्टेन्ट हाम्रो अर्को पनि आउनु भएको छ। एक पुसै है त। यो हो हिसाब किताब। ल हेर्नु है त्यही हिसाबमा हिँड्नुपर्छ। अब हामी एकजनालाई एक चान्स मात्रै दिन्छौँ। अब यो अर्को साललाई पुसै अर्को साललाई यो साल पनि मलाई हो। ल है त अब अर्को पुसै
भएन ठुल्मा अझै सुरु गर्नुभयो त ल उसै छेउ अर्को छेउ भएन लगातार दुईटा लाउने मान्छेले निशाना छुटा है टिभीमा त त्यो फिल्महरूमा त कडा देखाउँछ त लाउनेहरूले एक हेरेपछि आँचिनमा गएर निशाना हान्दिएको कुरो पनि ठ्याम्मै लाग्यो अहिले बुढाहरू भएर हो कि के भएछ खेल केही भएको छैन हाम्रो पार्टिसिपेन्टहरू अहिले लगातार आउनु भएको छ के उत्साह दिएर चाहिँ अगाडि बढौँ सिधै अझै होइन यो त जमिन भाँसेला जस्तो गरेर हिसाब हेर्नु भएको छ त केही हुँदैन नेपालको जस्तो छैन हौ है अर्को साइड हेल्प गर्न अगाडि आइदिनु पर्यो है खै लाग्दै अगाडि रहेछ साथी हिल लामो भयो काकीको यो सुनलकले धेरै आतुर भयो जस्तो छ काकीलाई सागर सीधा है सीधा
ठिक दिउँ है तपाईँ आफ्नै हो हाँसी लिँदै हो यो चाहिँ चस्मा नलाएर हो यो चस्माको गल्ती हो यो चाहिँ ठिकै हानेको हाम्रो बाजेले चाहिँ शिकार गर्न जान्छु भनेर सिधा है न ठिक छ ठिक छ केही बात छैन कति नजिक अब भार्सेनी समाजले चाहिँ यसै खेलीको भोटको मिसिन लिएर जाने है चितको गुन्यो तिमीले लगाउ
भ्रष्टाचार भनिस् भन्नुहुन्छ फेरि अब कुरा मिल्दैन फेरि सबै बडवाइजरको कमाल हो फेरि रोडो खोलाको पानी हो पानी खोला भन्छ नि तलतिरको हो ल है त सुरु गरौँ ल टेन्सन पनि गरिहाल्छु यो गीतको खै कान्छी पनि कान्छी है सोना ए बिचारा प्रसाद खप्तरी वही भार्सेको गीत हो वही नै काठमाडौँमा रेकर्ड भए पनि रचना चाहिँ वही भार्सेकै पानी खानाखेरि भएको हो है त हाम्रो चाहिँ मादल बजाउने हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ सबै एक हाम्रो कला चाहिँ हाम्रोमा भित्रै छ के खासै यो देखाउने मौका र त्यो नभेटेको हो आज कृष्णज्यूलाई देखेर मोहितै भए ओ काली नागा नागेनी जगतैको मोहनी रूप कृष्णज्यूलाई देखेर मोहितै भए कृष्णज्यूलाई देखेर मोहितै भए ओ काली नागा नागेनी जगतैको मोहनी रूप कृष्णज्यूलाई देखेर मोहितै भए देवकीको
Well done. है त Well यो done. लड्कीको अब त Without any श्रीकृष्ण practice है। दुःखै Practice हराउन पनि नगरिकन। अब यति नाचिसकेपछि हाम्रो पुसैको दुःख चाहिँ सबै हराउन जान्छ है यो भाषणमा सके ठाउँको ठाउँमा आँखा पनि हुनुपर्छ बाटै बाटोदेखि टिचर धन्यवाद बोलाउनु सम्पूर्ण भाषिनी समाजका अध्यक्ष लगायत सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा डान्स सर पुसै म र भार्सिली आमा समूहको तर्फबाट धेरै धेरै अभिवादन छ यस कार्यक्रममा अब हामीहरूले well done के भयो त जे हो नि ल माइजू माइजू फोटो खिच्नु लाग्छ यहाँबाट
जानिकन मर्चिया भने यस्तो रहेछ एक अङ्कलले हेर्ने हो मसिनामाथि राम्चे डाँडातिर भेडीले भे भन्यो यो चाहिँ के भुलिहाल्ने हो भात ठिक छ ल बुहारी खाऊ टन्ने खाऊ है छोराले खाऊ बिचार हेरेर चाहिँ छोराले कस्तो ल यहाँ हाम्रो भाइ है एकदमै एक्टिभ भाइ एक्टिभ बुहारी होइन नाच्दा नाच्दा हैरान भयो औ लौ हो र छैन गेम ल ल ल किन्यो ल ल ल त्यो ल ल ल ल स्योर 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 म भात खानु गएँ Hai Ana. Hai bye. Hai तिमीले सुरु पैसा मन थालेको दिइरहेछ नि त्यसो के फेरि लिनुस् हजुर लिनुस् एक वर्षमा एकचोटि है फेरि अब यो अघि गर्छ न उसले हाउ डे यु गरिदेऊ है म लिङ्क पठाउनु न ट्याग गर्नु म त लगाएपछि ल Say something. Hi guys, it's Delcy. And we're at the Barsali party. Here's all the people here. Oh, sorry. Yeah. And this is Adam guy. Yeah, Adam guy. So ugly. Oh, he's such a good looking guy. So jealous. Such a hardworking cousins of mine. Yeah, अर्को hardworking cousins हो. के छ प्रोटिन प्रोटिन बेस्ट खानुस् खानुस् हजुर खानुस् छोराहरू आइज हामी यता जाउँ यता 2 लाइन गरौँ पर्यो यताबाट आइज बाहिर यताबाट जानु माइज यताबाट जानु मिल्छ हामीले बाटो रोक्यो हो के जानु जानुस् माइज ओके वेट गराछन् अब गर्छु म फेरि यसको आउँछ टाइम यसको म गर्छु कि अलिअलि है तपाईँको लागि स्योर हाई हाम्रो ज्वाइँको डग यहाँनिर हाई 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 के अरे नाम फ्रेया भने है सङ्गीताले भन्दै थियो त्यहाँ हाई फ्रेया आमा बिचारी यहाँ के भयो पानी भएछ त पानी खाएको खुब खेल्न पाएछ आज त आमा बिचारा तिर्खा लागेछ उसलाई त खेलेको होला नि त टर्न एकछिन अझै बढीहरू बस्छ भाइहरू यहाँ चाहिँ बार्बिक्यू गर्ने रहेछ है स्ट्यान्डमा कहाँ कहाँ ढोके अघि नै नमस्ते भन्छु तपाईँ तारा हुन्छ म बनाउन आँटेको हो काका अब सिधै होइन गरेछु कि अलिअलि नमस्ते पछि यहाँ जे पाइ त्यो मैले अलिअलि गर्छु यहाँ काका धेरै त खिच्छु खाइसक्यो हामी चाहिँ खाएपछि मात्रै आएको फेरि भोकै पेटमा आउँदैनौँ नि फेरि खाएपछि टन्ड भएपछि मलाई खिच्ने हो अरे कि पालो आयो जस्तो के
किन हाँस्यो नि त्यस्तो साह्रो गर्दै बस्नु भएको हो यसो छ्या यो केटा यस्तो ओभर छ भाइ यसलाई त म के हुन्छ भन्दाखेरि तपाईँको यहाँ टेबल टेनिस बल हुन्छ है होइन तपाईँको टेबल टेनिस यहाँ हुन्छ र टेबल टेनिस बल चाहिँ हामीले त्यहाँदेखि यहाँनिर ल्याउनु पर्ने हुन्छ है हामीले त्यो वान एट अ टाइममा है तपाईँले त्यहाँ बल टिप्नु पऱ्यो होइन टिमवर्क है यो चाहिँ तपाईँले चाहिँ यहाँबाट रोल गर्नु पऱ्यो बल चाहिँ जहिले पनि रोल भएर ट्राभल हुन्छ है बुझ्नुभयो अब तपाईँ यता आउनुहोस् थापिहाल्नुहोस् त्यहाँ अब त्यहाँ तपाईँ गइहाल्नु न 4 जना हुन्छ तपाईँ गइहाल्नुहोस् हातले छुन पाउँदैन है बल खस्यो भने फेरि सुरुबाट स्टार्ट है तपाईँ गइहाल्नु न छिटो हाल्नु न बुझ्नुभयो सबले भाषेको हावा सराबा कस्तो मिठो सुनेको हाँस्दैन नमस्ते म चाहिँ दुर्गा बहादुर बुढाथोकीको छोरी चट्के छोरी भोट मलाई दिनुहोस् धन्यवाद चिन्ह हो भनिदिनुहोस् त चिन्ह कुन हो हजुरको चिन्ह चाहिँ के भन्छ कार्डबोर्ड पैसा इन्डिभिजुअल म एक्लो पालपाली यो भाषाको मान्छेहरूको बिचमा थाहा छैन त्यही भएर त म भाषी लिएर पालपालीलाई म दिँदैछु माइफेरि सकियो होला के भन्ने अब कस्तो हुन्छ भने तपाईँहरूको चाहिँ कम्पिटिसन है 4 जना टिमको कम्पिटिसन हुन्छ जसले छिटो आफ्नो सबै बल यहाँदेखि यहाँसम्म ल्याउन सक्छ कसले उपहार जित्छ है त्यहाँ देख्नु भयो नि उपहार त्यहाँ है हेर्दाखेरि रक्सीको खोल जस्तो देखिन्छ तर रक्सी नहुन सक्छ ल दिदीहरूको नयाँ ट्याक्टिक्स बुढीलाई छुनु भएन है ल प्र्याक्टिस भयो ल अब सुरु भयो अब म 3, 2, 1 भन्छु अनि सुरु हुन्छ ल बुढीले कपडाले छुनु भएन है भयो नि 1 एट अ टाइम है रेफ्रीहरू अगाडि अगाडि आउँदा हुन्छ है एकदम कडा है यहाँ रेफ्री भएन समिता तिमी यहाँको रेफ्री होइन ल प्लेयर्सहरू रेडी हो सुनिन रेडी हो ल है एउटा 1 बल एट अ टाइम है ल 3, 2, 1 गो रिसेट ल है come on. Now, go to the no, referee. Winner has to reset. Come on. Right, yeah. Come on. Hey, referee, भाषा भएन छिटो
के भइरहेछ ड्युटी त गरिरहेछ Come on. Finish, pause. म त लाजै मर्दा भयो त यार बाउटोलीहरूले पो जित्नु भयो त यार ल रेफ्री के हो यो भन्नु छ यो कहाँबाट यत्रो आयो भन्दै हुनुहुन्छ रेफ्रीले ल प्लेयर्सहरु रेडी हो सुनिर रेडी हो ल है एउटा 1 बल एट अ टाइम है ल 3 2 1 गो reset ल सही ट्याक्टिक्स दिँदै हो त रेफ्री भुइँमा बसेर रिसेट सुरुबाट कमान ल यहाँ बुढोले जिकिरहेको नै छोया ढाबर डोल भयो यार के भइरहेछ छोय आउट यो चाहिँ चिटिङ भएको छ यहाँ आज चिटिङ ल आशा छ नेक्स्ट इयर चाहिँ हाम्रो बाउटोलीहरूलाई नेक्स्ट टाइम जित्न सकिन्छ होला होइन डरो ट्रेनिङ गरेर आउनु पर्ने भयो हडताल होला जस्तो भयो होइन त्यो चिसिलो पुरस्कार दिएर आउनुभएको होइन है चिटिङ गरेर बाजेहरूले ल विनर ल हाम्रो विनर हाम्रो ल है त सर फोडिदिनु बाजे ल अब जल्दी चिटिङ नगरे पनि जे होस् उहाँले जित्नु भएछ जोरदार तालीको साथ उहाँलाई बधाई दिनु होला प्लिज ल खाइदिनु बाजे खाइदिनु मजाले Okay. Second line, third line.
एन्ड देन अर्को 4th प्राइज छ फुल हाउस हैन त्यो चाहिँ जति पनि त्यहाँ नम्बरहरू छ तपाईहरुको सबै क्रस हुनुपर्ने छ है यदि तपाईहरुको फर्स्ट लाइन यो 3टा लाइन छ यदि 3टा लाइनमा हजुर फर्स्ट नम्बर रहेको छ नम्बर 24 2424 यदि हजुरको टिकटमा नम्बर 24 छ भने कृपया त्यसलाई क्रस गर्नु होला सेकेन्ड लाइन रहेको छ नम्बर 6 नेक्स्ट लाइन नम्बर 67 नम्बर 13 यस नम्बर 90 ल म क्विक हजुरलाई हामीसँग आएको नम्बर भन्दिन जाँदैछु नम्बर 6 नम्बर 13 नम्बर 17 नम्बर 24 नम्बर 67 नम्बर 90 यदि हजुरको कसैको एनी लाइन परेको छ भने आइहाल्नु होला आफ्नो आफ्नो प्राइस नेक्स्ट नम्बर रहेको छ नम्बर 48 48 4 र 8 48 पढ्ला गुड लक गाइस नम्बर 87 गाइस एन्ड गर्ल्सहरुलाई 87 लाई अब के भयो ल अब बुझ्नुस् है 87 यो बोर्डिङ स्कुलमा पढ्यो भने यस्तै हो भारसिक स्कुलमा पढ्दैन है नेक्स्ट नम्बर 79 यप 69 ओइ के पढ्यो यो कस्तो फास्ट लो के हो यार कत्रा यो बे भएको बुढीको भाग्य है ओइ सही हो ल अब बेहुलाको यहाँ नम्बर चेक हुँदैछ बेहुला रे ल उहाँले चाहिँ थर्ड लाइनलाई क्लेम गर्न आउनु भएको छ ओहो नम्बर 6 नम्बर 17 ठीक नम्बर 24 ठीक नम्बर 79 ठीक नम्बर 90 ठीक ओइ थर्ड लाइन लगेर जानु भएको छ असीम राणा हाम्रो नयाँ बेहुलालाई धेरै धेरै बधाई छ ल फाटे हजुरहरु अझै पनि निराश नहुनुस् अझै पनि ओइ फाटे ल बधाई छ के पाइस रे के छ अलि सानो लाग्यो अलि साट्न मिल्दैन यो नेक्स्ट नम्बर रहेको छ नम्बर ठुलो मागे हुन्थ्यो रे ल गुड लक 353 के पर्छ कस्तो ल बधाई छ भाइ त्यस्तालाई धेरै धेरै बधाई छ आधा उमेरको नम्बर 50 हामी सोल्टिने जरे जित्ने आज जित्दैछ न के जित्नु पुलाउस नम्बर 80 पुलाउस छैन के पनि नम्बर 36 36 नम्बर 80 8 र 0 80 ए मलाई त केही बोल्दैन यस्तो अनलकी हो म त यतिको टोलीहरु कस्तो नि नम्बर 16 परेछ नि के 16 ए मैले हल्का भिडियो गरिराखेँ अच्छी यस्तो जुम भइरहेको छ भाइ ल नेभर लकी हेलो हेलो बिना भइरहेछ 16 हुँदैछ अलिअलि गयो न नम्बर 59 थर्ड लाइनमा कति पाउने रहेछ 5 र 9 59 हेर्दै पाउँदैन होला 59 सोध्नु पर्ला नम्बर 15 15 1 र 5 भिडियो 15 किन यस्तो गरेर नम्बर 3 नम्बर 3 परेन क्या 6 परेन चन 13 15 16 17 डल्लै 18 18 24 24 देउसिया लागेर आउँछ 46 46 48 48 50 24 36 46 How's it going? It's okay. Oh god Little. छ्या तिरो त किन रहेछ Fine. I did this June as well, so it's fine. 53 53 59 59 64 64 67 67 79 79 80 80 87 68 87 90 90
ल हजुरको थर्ड लाइन चाहिँ क्लेम भइसकेको छ यदि हजुरको सेकेन्ड या फर्स्ट लाइन परेको छ भने चाहिँ कृपया आउनु होला आफ्नो प्राइस क्लेम गर्नलाई थर्ड लाइन त लसिक तेरो दाइले हो ए ढिलो नगरिकन नेक्स्ट नम्बर 22 ए एउटा छ त के गर्छस् भाइ आई नॉट प्लेइङ नम्बर 9 कल किन परेन 3 33 नम्बर 62 65 65 भने नि उ तल छ तल नम्बर 86 अलरेडी प्राइस दिइराख्नु भएको छ यहाँ दाजुले 65 आइसक्यो 65 आइसक्यो र आयो 65 आयो 65 आएको छैन अन्तिम नम्बर 86 अन्तिम नम्बर 86 नमस्ते अब भेनाले जित्नु पर्ने हुन्छ हाम्रो ड्रिम भेनाले चाहिँ फर्स्ट ए ल हाम्रो पुसैलाई परेको रहेछ तर उहाँको छोराले यो फर्स्ट लाइनको प्राइस एकदम भारी हुन्छ भनेर छोरालाई पठाउनु भएको छ है त हामी क्विकली फर्स्ट लाइनको नम्बर चेक गर्छौँ नम्बर 33 15 ठिकै हुँदैछ 53 प्रतीक्षा हजुर ल थ्याङ्क यू भित्र मद्दत गर्नु ल अब भने एकदम भारी छ्या स्क्रैच कार्ड पनि के नपर्ने युरो पनि के नपर्ने यहाँ पनि के नपर्ने हो क्या कस्तो पर्यो छ्या डिजास्टर अर्को छ यहाँ डिजास्टर फेरि क्विक नम्बर रिपिट गर्छौ है त नम्बर 1 2 तरो चाहिँ दर यहाँ सोटियो 3 4 चाहिँ पछाडिबाट रक्सी खाँदै के हेर्नुहुन्छ 8 9 10 12 होला नगरे के त त्यसो 30 Hi guys, welcome to my vlog Dulwa Keti. So Dulwa Keti today is really busy. Oh god. With Bena. Really busy. Too busy to vlog. 38 So we are just taking over. उहाँ चाहिँ हाम्रो भीष्म दाजु उहाँ चाहिँ सिंगल रेडी टु मिंगल जोडी चाहियो अरे सो we are trying to reach out to everyone through Dulwa vlog, हैन हजुर उहाँलाई मन पर्यो भने प्लिज please प्लिज कन्ट्याक्ट subscribe. गर्नु होला Please subscribe, like Dulwa Keti vlog. Please like and subscribe. Please like and subscribe to Dulwa vlog. Please do wish मेरो एकदम नम्बर 75 दुई नम्बर मात्रै आएन जोडी just because I'm single 2 मात्रै आयो यतिलाई फुल हाउस पर्यो भने बिंगो भनेर अगाडि आइहाल्नु चाहिँ तुरुन्तै आउनुहोस् म देखाउँछु तिमीलाई अब हाम्रो नम्बर 66 छ र छ छैन डबल नम्बरै पर्दैन नम्बर 81 डिस्टर्ब नगर्नु साले त्यो खेल न नम्बर 54 दुई भनेको हो होइन नम्बर आछन् ल दुई त भेनाले गर्नुभयो त बेना त 2 त हो नि 76 होइन हजुरले किन टिक नगर्नु आयो नम्बर 42 जोडी हुन्छ सँगै काम गर्दै हुनुहुन्छ नम्बर 41 दुला केटी भाइ हैन नलैजाने हो क्या यत्रो ठुलो रकम लाने हो के रे भेनाले चाहिँ लाने भन्नुहुन्छ तर हजुरको खै त हजुरको मेरो त उता नातिनेहरु लागि टिकट स्पोन्सर गर्नु भएको हो हजुरलाई नेपाली 43 यहाँ चाहिँ मिलेर काम गर्दै हुनुहुन्छ यो सिंगल डिजिट Backy Dag 43 आयो so we just have couple of numbers so we'll hit full house so after full house Dulwa Keti vlog ma नम्बर 21 गराइदिए बिचमा अलिक पछि guys so 21 हो म एक्लै कहाँ कसरी कराउने नम्बर 69 बुढा सबै
Dulwa Kitty Vlog. Number 72. I think that you should start Buddha Thoki vlog. Yes, I think I should start. No? I'm really inspired through Dulwa vlogs. Quick not because of it. So meet my cameraman Monica. So she's behind the scene, है ना? She's been helping a lot. है ना? So guys, here 3, you can't get it. 4, So I hope you. 6, तर 2 नम्बर चाहिँ क्रस भएछ यो चाहिँ साइन होला कि दाजुको यो इयर I चाहिँ might meet up विवाह to someone. हुन्छ। Yes, so I might meet end up meeting someone and Asha छ. 18, 20, 21, हाम्रो दाजु चाहिँ 23, राम्रो काम गर्नु। 24, So I've been 25, really. कस्तो vlog content बनाएर 53, 54, 55, 59, 60, 62, guys, it's been really bad 64, run lately. So please 7, support, like and subscribe to Dulwa Kitty Vlogs. 67 भनेको 67 होला हैन? So Dulwa Kitty Vlogs पनि त्यस्तै नै हुन्छ होला नि देखाउनु. 72, उहाँको सिचुएसन पनि सेमै छ यस्तै नै छ. 76, उहाँको नम्बर पनि के आएको छैन. 80, 81, 81, 86, 87, 87 नै भयो त्यो पनि 89. Yes, I missed है guys, sorry I missed one है. कसैको बिङ्गो भएको छ भने बिङ्गो भनेर यदि अँध्यारो भएको छ भने मोबाइलको लाइट बालेर भयो भने हेर्नु होला है। हाम्रो दाजु चाहिँ नम्बर के हो यो 27, हजुरको आई थिंक यो Yes, पेन चाहिँ बोकेर हिँड्नु पर्छ है नम्बर दाजु 31, 31, 30. We are nearly there guys है. Almost there for houseful. नम्बर 88, Let's see. We just have couple of numbers left. So couple of numbers भन्दा 2, 4, 6. रबिस Guys in shock. I'm so sad. I was trying so hard. Yeah, oh. Pero paano ba na? Ay, ako. 10 रुपैयाँ घाटा लाग्यो दुईजना आउनुभएको छ मैले सुरुमै भनिसकेँ 10 रुपैयाँ घाटा लाग्यो मलाई तर दुईजना विनर हुनुभयो भने क्यास प्राइज चाहिँ 10 रुपैयाँ किन्नु भएको त्यति धेरै हैन 20 रुपैयाँ किनेको 10 रुपैयाँ आयो नि त हाम्रो 10 रुपैयाँ आयो हामी म नम्बर चेक गर्न जाँदैछु सो नम्बर 12 दुईजना जित्दा ठीक नम्बर 41 पन्जा लडाउने झन् छिच्छ त्यसले ओ दिपी पैसा खायो पैसा सही लुजर साथ भन्छ दुईजना आउनुभएको छ मैले सुरुमै भनिसकेँ यदि दुईजना विनर हुनुभयो भने दुईजना रहेछ क्यास प्राइज चाहिँ हाफ हुनेछ है ओ नो हाम्रो फर्स्टमा चाहिँ हाम्रो हेमा ठुलामाको हामी म नम्बर चेक गर्न जाँदैछु सो नम्बर 12 नम्बर 41 ठीक 53 चेक चाहिँ हाम्रो खायो पैसा नेक्स्ट नम्बर चेक हुँदैछ अझै पनि नम्बर 9 ठीक 16 ठीक 31 ठीक 64 ठीक 80 हाम्रो नवीन दाइको यदि यही हुनुहुन्छ भने प्लिज हाम्रो अजय भाइ प्लिज यहाँ हैन हाम्रो दुईटा विनर है एउटा खादिनु भित्र गएर ट्रेजर हाफ एन्ड हाफ प्राइस दिनु है त अलिकति त पर्यो नि स्पोन्सरलाई धेरै धन्यवाद र एन्ड ठुलामा र दुबैलाई बधाई ल शेयर गर्नु बधाई छ ताली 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 आउनु भने जस्तो भाइ आउनु भने ट्रेजर हाफ एन्ड हाफ प्राइस धन्यवाद र एन्ड ठुलामा र दुबैलाई बधाई ल के छ अनि मोनिका हाउस लाइफ यसै गरी आज तम्बोलाको लागि टिकट बिक्री गरिदिने हुने नानीहरू बेबी शाह र यामलिङ गलामी
यसै गरी आजको कार्यक्रम मलाई लाग्छ धेरै नै रमाइलो र रमणीय र नाचगान तगडा भएको छ। हामी आजको कार्यक्रम रन गर्नलाई नि सो कारणले आज हाम्रो भार्सेली समाज युकेको कार्य समिति आमा समूह कार्य समिति साथसाथै युथको कार्य समितिले सम्पूर्ण उपस्थित हुनुभएका भार्सेली परिवार मामा बाजे बजै सम्पूर्णलाई धेरै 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 धन्यवाद र फेरि पनि यसै गरी अर्को साल भार्सेली समाज युकेको कार्यक्रम मनाउन पाऊँ। हजुर दिनुहोस् नआइपुग्नु भएको महानुभावहरूलाई पनि खबर पुऱ्याइदिनु अर्को साल यसै गरी भेटौँ भन्ने चाहिँ हाम्रो कुरा काममा पुऱ्याइदिनु होला। धेरै धेरै धन्यवाद। बिचरा पीडित थ्याङ्क यू सो मच काका थ्याङ्क यू सो मच। सबैलाई हाम्रो तर्फबाट पनि हाम्रो सोल्टिनीहरू अब यस्तै हो यहाँ त है पार्टी सकेपछि अब आफै गर्नु पर्यो होइन सोल्टिनी आफै गर्ने हो होइन ठिक छ झन् उनीहरूकै ठाउँमा आयो अनि उनीहरू गर्नै पर्यो हामी त पाहुना हो नि हामी त पाहुना हो पाहुना। जय भार्से जय भार्से सही हो अनि एउटा क्विक हामी नजिक नजिक भएको मान्छे र युथहरूले यसो सरसफाइमा हामीलाई साथ दिनु है त। हजुर नजिकको मान्छेहरू साथ दिनु है हामी त टाढाको 2.5 घन्टामा आएको।
ल बढी हामी गइसक्यो